नागरिक मंच। नमस्कार, कार्यक्रम नागरिक मञ्चमा तपाईंलाई स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौं। छिमेकी देश चीनको वुहान शहरबाट शुरू भएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभरि फैलिएको छ। विश्वव्यापी रूपमा फैलिएको महामारीको प्रभावमा नेपाल पनि परेको छ। रोग नियन्त्रणका लागि जारी भएको लकडाउनका कारण सयौंको रोजगारी खोसिएको छ भने कैयौं मजदूरहरू सयौं किलोमिटर हिँडेर आफ्नो घर फर्किरहेका छन्। लकडाउनका कारण आर्थिक गतिविधि ठप्प हुँदा त्यसको प्रत्यक्ष असर अर्थव्यवस्थामा पर्न गएको छ। आजको कार्यक्रममा विशेषतः यिनै विषयमा केन्द्रित रहेर मैले नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालसँग कुराकानी गर्न गइरहेको। नमस्कार डाक्टर साहब, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा। हजुर, धन्यवाद। अहिले कोरोना भाइरस नियन्त्रणका लागि मुलुक लकडाउन अथवा बन्दाबन्दी चलिरहेको छ। सरकारले अहिले जुन गरिरहेको छ यो कोरोना भाइरससँग जुझ्नका निम्ति चालेका प्रयास र तयारीलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ प्रतिपक्षी दलको नेताको हैसियतले? प्रतिपक्षी दलको मान्छेको हिसाबबाट हेर्नै परेन, आम नागरिकमै पनि खासै सरकारले भरोसा गराउन सकेन। भरोसा भने यस्तो दुःख कठिनाईको बेलामा जनताले हेर्ने होइन सरकारलाई हो, सरकारमा पनि अझ देशको प्रमुख अभिभावक हुने प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीका प्रति जनताले त्यहाँ हेरेपछि, त्यहाँ सुनेपछि ढाडस पाउँछु कि यो जोखिमबाट बस्ने उपाय सुन्न पाउँछु कि भन्ने आशा गर्छ। त्यो आशा अनुसार काम हुन सकेन। प्रधानमन्त्री मेरो त वास्तवमा प्रधानमन्त्रीको सफलतापूर्वक काम गर्न सक्नु, सरकार सफल होस्, सरकार सफल होस् भन्ने हाम्रो चाहना यस कारण कि जनताले दुःख नपाओस् भन्ने हो। उहाँका प्रतिको विशेष स्नेह त गर्नुपर्ने हामीलाई कुनै खण्ड त होइन, हामी अर्को दलको मानिस हो, तर देशले दुःख नपाओस् किन भन्दाखेरि यति ठुलो जोखिम हो कोरोना सङ्क्रमणको कि साँच्चै मान्छे बिरामी धेरै हुन थाल्यो भने हामीसँग केही उपाय छैन, ज्यान जोगाउन सक्ने कुनै उपाय हुन्न। त्यसैले देश यो अप्ठ्यारोमा नपरोस्, यसबाट उम्कनलाई सकियोस्, जोखिममा छ यसरी नफसौँ भन्ने चाहना हो। त्यसका लागि सरकार सफल होस्, प्रभावकारी काम गर्न सकोस् र त्यही चाहनाका साथमा सरकारको टिप्पणी आलोचना पनि हामीले र अथवा आम नागरिकले पनि गरेको छ। सरकार अझ प्रभावकारी होला भन्ने आशाले टिप्पणी आलोचना गर्ने भन्दा अब त निराशाको बोली बोल्नुपर्ने खण्ड आउनु थालिसक्यो, त्यो चिन्ताको विषय हो। अहिले डाक्टर साहब, जस्तो यो महामारीको बेलामा चाहिँ सरकार पक्ष मात्रै नभएर प्रतिपक्षको पनि भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ यो महामारीको समयमा चाहिँ। तपाईँहरूले कङ्ग्रेसको तर्फबाट चाहिँ अहिले के कस्ता कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ? हाम्रो मुख्य भूमिका हुन्न, हाम्रो मुख्य भूमिका भनेको सरकारलाई सहयोग गर्ने हो। सरकारलाई सहयोग गर्ने भन्दा एउटा कुरा म सुरुमै प्रश्न पार्न चाहन्छु कि सरकार एउटा मात्रै छैन। सरकार अहिले केन्द्रको सरकारको सबैभन्दा ठुलो कमजोरी र यो समस्या समाधान गर्नमा प्रभावकारी हुन नसक्ने कारण अथवा चिन्ता जनताको मुक्त गर्न नसक्ने, ढाडस दिन नसक्ने कारण सरकारले एक्लो केन्द्रको सरकारले यो महामारीसँग जुझ्छ भन्ने सन्देश दिन खोजेको छ, त्यो गलत हो। हामी कहाँ सातवटा प्रदेशमा सरकार छन्, त्यसको तल जिल्ला जिल्लामा समन्वय गर्ने पुरानो संरचनालाई ध्यानमा राखेर सरकारै नभए जिल्ला समन्वय समिति 77 जिल्लामा छ, सरकारै छन्, अधिकार संविधानले दिएको 753 गाउँपालिका र नगरपालिका छन् र 6743 वडामा सरकार छन्। हरेक वडामा वडा अध्यक्ष लगायत 5 निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। त्यस अर्थमा भन्दै हो भने 34,000 बढी निर्वाचित जनप्रतिनिधिहरू त्यहाँ तल हुनुहुन्छ। त्यसैले मैले सरकार भन्दाखेरि सबैभन्दा अझ बढी स्थानीय तहको सरकार 753 गाउँपालिका र नगरपालिकाको सरकार र वडाको सरकार, त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्ने, सहयोग गर्ने, स्रोत साधन जुटाएर त्यहाँ मार्फत काम गराउने कुराका लागि सरकारको बढी ध्यान भएको भए अझ प्रभावकारी हुने थियो। माथिका मान्छेले बसेर गफ हाँक्ने कुराले हाम्रा समस्या कम हुँदैनन्। तलको सरकारलाई स्थानीय जनताको बिचमा भएको, जनताको घर छेउमा, घर आँगनमा भएको सिंहदरबारलाई जति बलियो बनाउन सक्यो, जति स्रोत साधन पुर्याउन सक्यो, त्यति सरकारले
यो कोरोनाको जोखिमबाट सहज रूपबाट उम्कन सक्यो भन्ने हो। त्यो काम केन्द्रको सरकारले गर्न नसकेको हुनाले अलिकति चिन्ता, अलिकति निराशा। पछिल्लो समय विभिन्न नेता तथा मन्त्रीहरूले चाहिँ क्याबिनेटको आदेशलाई अवज्ञा गर्दै अथवा ऐना देखाउँदै भनौँ न, थानकोट र अन्य ठाउँको सरकारी रोकाइमा परेका जति पनि बटुवाहरू थिए, घर जान नपाएका श्रमिक वर्गहरू थिए, उनीहरूलाई चाहिँ मन्त्री र पहुँच भएका मान्छेहरूको रोहबरमा चाहिँ घर पुर्याइएको छ, होइन? अब अलपत्र परेका जुन जनताहरू छन्, माथि पहुँच नभएका, उनीहरूको हविगत चाहिँ कसले देख्ने यो अवस्थामा? एउटा कुरा हेर्नुहोस्, अब मैले तपाईँले भनेको कुरालाई थपेर भन्नु पर्यो, हामीले र त यति बढी हामीलाई दुःख लागेको छ, अझ आम नागरिकका बिचमा के होला। सरकार निर्णय गर्छ कसैलाई चल्न दिन्न भनेर, सरकारको निर्णयसँगै मन्त्री प्रधानमन्त्री यो कामको जिम्मा पाएका, मुख्य जिम्मा पाएका उप प्रधानमन्त्री सबभन्दा कुर्लिएर कराउनुहुन्छ, मन्त्रीहरू कराउनुहुन्छ, अनि त्यही क्याबिनेटमा बसेर मन्त्री बिहान पख बिहा अझ तस्विर देखाएको थिएँ मैले, आफ्नो निर्वाचन क्षेत्रका मानिसहरूलाई घर पठाउनको लागि बसको व्यवस्था गरेर बसिरहेको तस्विर आएको छ। अनि हामीले चाहिँ किन्न पाउने त, म मोरङ दुई नम्बर क्षेत्रको जनताले छानेको जनताको प्रतिनिधि हो म, मैले थुप्रो मान्छे मोरङ दुई नम्बर क्षेत्रको जनताहरू पनि यहाँ अप्ठ्यारोमा पर्नु भएको छ, मलाई फोन गरिरहनु भएको छ, क्षेत्रबाट फोन गर्नुभएको छ, यहाँ फोन गर्नुहुन्छ, उहाँलाई पठाउने मलाई चाहिँ अधिकार छैन, मैले चाहिँ त्यो व्यवस्था गर्न पाउँदैन। उहाँहरूका ठुल्ठुला कुराहरू मात्रै मन्त्रीहरूको गर्दाखेरि रागहरू मात्रै सुन्नुपर्ने हरेक दिन, अनि उहाँहरूलाई जे पनि छुट हुने, हामीले सामान्य कामका लागि भनेर जस्तो अहिले हेर्नुहोस् किनखेरि सरकारले टिङ हाँक्ने सरकार छ कि एउटा काम सिङ्गलमा गर्नुपर्ने थियो, मैले पनि टेस्ट गर्नु पऱ्यो सरकारले, किनकि गृह मन्त्रालयमा अनलाइनबाट गर्नु, किनखेरि कुनै अप्ठ्यारो पऱ्यो भने पासहरूको व्यवस्था हुन्छ भने मैले अनलाइन एउटा निवेदन हालेँ, त्यो दिन कति 14-15 घन्टाको लागि मलाई त्यो अवधिमा सिङ्गलदरबार पुग्नुपर्ने छ, त्यो बेलाको अवधिमा सवारी साधन चलाउने अनुमति हुन्, त्यो अनुमति मागेको 4 दिन पछाडि अनि एसएमएस आउँछ किनखेरि तपाईँले हामीले अनुमति दिन सकेनौँ होला, समय व्यतीत भइसकेपछि उहाँहरू नियम कानुन पालन गर्नु नपर्ने, अनि अनलाइनबाट हुन्छ भनेको छ, अनलाइनमा भएको पनि केही अर्थ छैन। त्यस्तै तपाईँलाई अर्को म उदाहरण दिन्छु, प्राय बहुसङ्ख्यक सांसदहरूको, म सांसदको पीडाको कुरा गर्न खोजे होइन, मैले उदाहरणको लागि भने, मैले सांसदहरूको खाता एभरेस्ट ब्याङ्कको छ, एभरेस्ट ब्याङ्कको के अरे कार्डमा डेबिट कार्डमा पछाडि एउटा नम्बर छ, केही कठिनाई तर पनि यो नम्बरमा फोन गर्छु, मैले चेक गर्ने विचार गरेँ, कसैले चलिरहेको छ त्यो ब्याङ्कमा, त्यहाँ फोन गरेँ, त्यो फोन कहिले पनि उसले उठ्दैन, पछाडि डेबिट कार्ड पछाडि दिएको नम्बर, अनि राष्ट्र ब्याङ्कले एउटा नोटिस आयो, तपाईँहरूलाई काहीँ ब्याङ्कमा समस्या भएको छ भने, यस्तो खालको समस्या पऱ्यो भने यो मान्छेलाई फोन गर्नुहोस्, यस्तो खालको समस्या पऱ्यो भने यो मान्छेलाई फोन, भोलि नै सरकारले गफ गरिरहेको छ, ल हेरौँ त के भन्दाखेरि राष्ट्र ब्याङ्कको सूचना अनुसार काम हुन्छ भनेर फोन गरेँ, अन्त त्यही ब्याङ्कमा फल्ला मान्छेलाई फोन गरिन्छ, फल्ला विभागको फल्ला मान्छे हुनसक्छ भनेर मलाई जवाब दिनुहोस् उहाँहरू। अनि यसरी सरकार गफ फाँक्ने, टिङ हाँक्ने, के अरे अनलाइनबाट हुन्छ भन्ने, अनि त्यसपछि प्रधानमन्त्री डाक्टरीभन्दा जान्ने भएर डाक्टरीका के अरे प्रवचन गर्ने, के अरे यो कामको मुख्य जिम्मेवारी पाएको उप प्रधानमन्त्री यसलाई जनतालाई उराल्ने, विदेशबाट आऊ भन्ने, यो गर भन्ने भने, अनि हिजो जनतालाई उरालेर चुनाव जित्नेहरूले आज बुझ्नु के पऱ्यो भन्दाखेरि जनतालाई अरूले उराला छैन, तपाईँ तपाईँकै पार्टीभित्रको कठिनाइले गर्दाखेरि एउटाले अर्कालाई के भन्दाखेरि आउटमुनिभर गर्न खोज्नुभयो होला, आम नागरिकलाई किन गाली गर्नुहुन्छ, आम जनतालाई किन गाली गर्नुहुन्छ, अरू पार्टीका मान्छेले किन गाली गर्नुहुन्छ, हामीहरू त किनकि यो परिस्थितिमा जनतालाई कसरी सहज सेवा पुर्याउन सकिन्छ, त्यसका लागि सरकार कसरी काम गर्न सक्छ, सरकारको आलोचना यसकारण गरिरहेको छौँ कि सरकार ठिकसँग काम गरेको छैन, सरकारले सुन्नुहोस् कुरा, जनताको कुरा सुन्नु छैन। अब अर्को कुरा, सडकमा लाइन लागेर 6 दिन, 7 दिन, 8 दिन, 15 दिनको बाटो हिँड्छु, ढुकै पनि हिँड्छु भने हिँडे मान्छे, त्यो कसैलाई देखाउँदैन हिँडे होइन, त्यो मान्छे बाध्यताले हिँडेको छ, त्यो मान्छेलाई रहरले हिँडिरहेको छैन, सरकारको प्रतिवाद गर्न पनि हिँडेको छैन, सरकार विरोधको जुलुसमा पनि हिँडेको छैन, अप्ठ्यारोको खान पाइनँ, अब घर पुग्यो कसै गरी घर पुग्यो भने त बाँचौँला नि त, भनेर हिँडे मान्छेलाई सरकारले अनि के अहिले त्यसरी हिँड्ने, लकडाउनको अब क्या गरेर हिँड्ने, अनि यसो सहँदैन झन् कडाई गर्छ, हामी एउटा नगरपालिकाबाट अर्को नगरपालिका चिन्नु दिँदैन, एउटा प्रदेशबाट अर्को प्रदेश चिन्नु दिँदैन भन्ने हो कि सरकारले, होइन वास्तवमा यो सबै काम गर्दा गर्दै लकडाउन आवश्यक छ, जनतालाई बुझाउन सक्नुपर्छ, जहाँ व्यवस्था भएन जनता बाध्यताबाट हिँडिरहेको छ तिनीहरूलाई पनि व्यवस्थापन गरौँ। पहिलो जहिले जस्तो यो अहिले जताततै अस्त व्यस्तताको समस्या रहेको छ, होइन, यो महामारीको बेलामा चाहिँ संसदको भूमिका प्रभावकारी देखिएको छैन, यो समितिको बैठक त बस्न सक्छ होला नि, होइन, यतातिर समितिको बैठक बस्न सक्छ, अहिलेको प्रविधिले सम्भव छ, यो प्रविधिलाई प्रयोग गरेर बैठक गरौँ, यो प्रविधि प्रयोग गर्न पाइन्छ,
त्यो प्रविधि प्रयोग गर्ने त्यो समितिका बैठकहरू तत्कालै हुन सक्छन्। सबै मानिस एकैठाउँमा जम्मा हुनुपर्छ भन्ने छैन, अहिले देखिन्छ के अरे यो प्रविधिको प्रयोगबाट थरी थरीका बैठकहरू भइरहेको छन्। मै पनि कति खालको बैठकमा सहभागी छु, विभिन्न देशमा बसेर नभएका नेपाली दिदीबहिनी दाजुभाइहरूसँग मैले कुरा गरेका छु। त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि मै आफू सदस्य भएका दुईवटा समिति छन्, ती समितिहरूको सभापतिजीहरूलाई पनि तपाईँ मार्फत पनि भन्छु, मैले सार्वजनिक रूपमा भन्नु पनि आवश्यक छ, ती समितिहरूको बैठकका लागि पनि तयारी गरौँ। र सँगसँगै अस्ति अब अर्थ समितिको बैठक बस्यो कि बसेन थाहा छैन, बजेटको तयारीको प्रक्रिया अगाडि बढ्नुपर्छ। अर्थ समितिको बैठक अर्थमन्त्रीलाई बोलाउने भन्ने सुनेको थिएँ मैले, आफूले पनि त्यो विषयमा अभिरुचि चाख राख्ने भए हुनाले मैले अर्थ समितिको सभापतिजीलाई पनि अनुरोध गरौँला, हामीले अनुरोध गरेर आफ्नो नगरको समितिको बैठकहरूमा पनि सहभागी हुन पाइन्छ। त्यसैले अब बजेट आउने कुरा, जेठ पन्ध्रमा बजेट ल्याउनुपर्छ, संवैधानिक व्यवस्था हो, त्यो व्यवस्थाभन्दा बाहिर जानु पाइँदैन। त्यसैले बजेटभन्दा पहिले, प्री बजेटभन्दा पहिले सरकारको नीति कार्यक्रम, नीति कार्यक्रमभन्दा अगाडि संसदको अधिवेशन बस्नुपर्ने र संसदको अधिवेशन बस्नेभन्दा अगाडि पनि संसदका समितिहरूको बैठक त्यो तयारीका लागि हुन सक्ने हुन्छ। त्यसैले यो काममा लाग्नु पर्दछ, यसलाई अब कठिनाइ छैन। एउटा कुरा हामीले के देखाएको छौँ भन्दा हामी कठिनाइमा छौँ, जोखिममा छौँ एउटा कुरा, तर सँगसँगै अर्को के छ भन्दाखेरि हामी एकै बजी 30-31 जनाको सन्दर्भमा पुग्दाखेरि पनि 12 जनाले एउटा ठाउँबाट उदयपुरबाट भए हुनाले धेरैतिर छरिएर सङ्क्रमण देखिएको छैन। चिन्ता खालि एउटा कुराको, आइजिटी पोजिटिभ आएको मानिसहरू जसको पिसिआर पोजिटिभ आएन भन्दाखेरि उहाँको शरीरमा एन्टिबडी छ भन्दा हिजो कुनै बेला सङ्क्रमण थियो, लड्नुभयो, जुट्नुभयो, कोरोनालाई परास्त गर्नु, त्यसैले एन्टिबडी शरीरमा छ भन्ने प्रमाण हो। उहाँको एन्टिबडी भाव हुनाले उहाँ यो बेलासम्म कहाँ कहाँ जानुभयो, कहाँ मान्छेसँग भेटघाट गर्नु, भिडभाडमा हिँड्नुभयो हिँड्नु भएन, कुनै ट्राभल गर्नुभयो गर्नु भएन, कोसँग संसर्ग आउनुभयो, त्यो कन्ट्याक्ट ट्रेसिङ गरेर त्यहाँ पनि फैलिने केही सम्भावना थियो कि, अथवा कसैको शरीरले लडेर दिन्छ कोरोनालाई त्यही सङ्क्रमण अर्कोतिर सर्दा नदेखिसक्छ, आँखाले देख्छैन यसलाई, नदेखि सर्दाखेरि बिरामी पनि भएको छैन मान्छे तर सारिसकेका छ भने अब अर्को अलिकति त्यो रोगसँग लड्न सक्ने क्षमता कम भएको मानिस निकै बिरामी पनि हुन्छ। त्यसैले एकातिर कन्ट्याक्ट ट्रेसिङ गरौँ, अर्कोतिर कहिँदाखेरि आइसोलेटेड पकेटहरूमा कहिँदाखेरि सङ्क्रमण बढी फैलिने सम्भावना देखि जहाँ देखिएको छ त्यतातिर त्यसलाई कन्टेन गर्ने उपाय गरौँ, बाँकी ठाउँमा बिस्तारै सहज रूपमा जीवनलाई ग्रेजुअली एक एकवटा सिँढी गरेर कसरी लिएर जान सकिन्छ त्यतातर्फ सोचौँ। र अर्थतन्त्र पनि किनभने एउटा अब रिलिफकोबाट बिस्तारै रिकभरी, अर्थतन्त्रलाई रिकभरीको फेजमा कसरी जाने, रिकभरीमा के के कार्यक्रम हुन सक्छन्, त्यस विषयको छलफल तपाईँले भने जस्तो संसदको प्रभावकारी भूमिका, संसदको समितिहरूको भूमिका र यस किसिमको छलफल के अरे यो प्रविधिलाई प्रयोग गरेर बुद्धिजीवीहरूसँगकोहरू विभिन्न संस्थाहरू जसको बजेटका विषयमा इनपुट हुने गरेका छ, ती संस्थासँग सरकारको हामीसँग सरकारले कुनै सुझाव चाहन्छ भने त्यो सुझाव हामी दिन सक्छौँ र यो प्रविधिलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। बिस्तारै रिलिफ रिकभरी र रिफर्मको प्रोग्रामलाई सुधार हेर्नुहोस्, हाम्रो स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गोविन्द केसीजीले त्यत्रो भन्दा भन्दै हामी संसद हुन्न भन्दा भन्दै सरकारले जुन किसिमको स्वास्थ्य विधेयक पारित गर्यो त्यसको त्यो गलत थियो भन्ने कुरा, स्वास्थ्य शिक्षाको विधेयक हो, चिकित्सा शिक्षा विधेयक गलत थियो भन्ने कुरा प्रमाणित अहिलेको यो कोरोनाको कहरबाट पनि देखिसकेका छ। त्यसैले शिक्षाको स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा र शिक्षाको क्षेत्रमा सुधार गर्ने, अन्य क्षेत्रमा के सुधार गर्ने त्यतातर्फ पनि बिस्तारै छलफल सोच बनाउँदै जानुपर्ने हुन्छ। अहिले अब यस्तो महामारीको अवस्थामा सचेत र समयमित हुन धेरै जरुरी छ होइन, अहिले जस्तो यो तपाईँहरू के देखिन्छ भने पार्टीगत पहिलेदेखि इतिहास हेर्दा र अहिलेसम्मकै अवस्था हेर्दाखेरि जुन एक वर्षसम्म किताब नपुग्ने विकट र दूरदराजका ठाउँहरू हुन्छन् त्यता चाहिँ चुनावको बेला जुन पर्चा बाँड्नुपर्ने हुन्छ त्यो 5 दिनभित्रै पुग्छ होइन, तर अहिले तपाईँहरूको जुन समस्या परेको बेलामा चाहिँ तपाईँहरूको जुन यो लाखौँ कार्यकर्ता छन् होइन, यो पार्टी नै पछि खोलिएका ट्रेड युनियन छन्, यसको चाहिँ भूमिका एकदमै निरीह हुनुको पछाडिको कारण चाहिँ के लाग्छ? मैले त्यो लाग्दैन तपाईँसम्म सहमत छैन, बाटोमा जुलुस निकालेर हिँड्ने बेला होइन, अहिले सभा सम्मेलन ठुल्ठुला गरेर हिँड्ने कुरा होइन, मैले म तपाईँलाई भन्छु नि मेरो क्षेत्रको तपाईँलाई अनुभव भन्छु, त्यही अनुभव अरू क्षेत्रमा अरूहरूको पनि होला। मेरो क्षेत्रमा 29 वार्डहरू छन्, 29 वार्डमा 5 नगरपालिकामा बाँडिया छ, 2 नगर गाउँपालिकामा हामीले चुनाव जिता छौँ मेयरमा, 3 वडामा हामीले चुनाव जिता छैनौँ। हामीले जहाँ जिता छौँ मेयरहरूले अरू पार्टीका पनि मानिसहरूसँग सम्पर्क गरेर परिस्थितिमा
आफ्नो वार्डमा काम गरिराख्नु भएको छ, त्यस्तै वार्डका सदस्यहरूसँग मैले कुरा गरिरहेको छु, अरू पार्टीका जितेका मेयरहरूसँग कुरा गरिरहेको छु, त्यहाँ भएको हाम्रो पार्टीको संरचनाले जस्तो भन्नुहोस् भन्दाखेरि एउटा उदाहरणको लागि रङ्गेलीमा अर्को पार्टीले जिताएको छ, अर्को पार्टीले जितेको ठाउँमा के वार्डमा हामीले पनि जिताएको छौँ, त्यहाँ राहतहरू वितरण गर्ने कुरा कहीँ अप्ठ्यारो भयो, कठिनाइ भयो, कोही मान्छेहरू छुट्यो भनेपछि हाम्रो पार्टीका साथीहरू लागेर त्यो लिस्ट बनाउने काममा होइन यहाँ त कमी कमजोरी भयो यसरी गरौँ भनेर भन्नुभयो, अनि त्यस पछाडिकन हरेक वार्डमा हाम्रै पार्टीका मान्छेहरूले जो जितिया छ चुनाव जिता वार्डहरू छ चुनाव जिताएका प्रतिनिधिहरूसँग बसेर हाम्रो पार्टीको साथीहरू कहाँ राहत पुर्याउनु पऱ्यो, कहाँ मान्छेहरू गाह्रो छ, कहाँ कठिनाइ छ, कहाँ के समस्या हो, कहाँ बाहिरबाट आएको मान्छे बसेका छ त्यसलाई कहाँ कहाँ बेग्लै क्वारेन्टिनमा राख्ने अथवा उसको केन्द्रखेरि परीक्षण गर्नका लागि कसरी पठाउने, सबै कामको समन्वय निर्वाचित जनप्रतिनिधि हाम्रो पार्टीको जित्या भयो जस्तो एक तिहाई ठाउँमा हाम्रो पार्टीको मान्छे जित्या छ, देशभरि हाम्रो पार्टीको जित्या मान्छेले अरूलाई साथमा लिएर काम गरिरहेको छ, जहाँ हामीहरू हारेका छौँ जित्या मानिससँग बसेर समन्वय गरेका छौँ, हाम्रो पार्टीको संरचना अहिले जुलुस निकाल्ने प्रचार गर्ने बेला होइन, यहाँ काम गर्ने बेला काम भइरहेको छ, मैले आफ्नोसित सन्तोष दिएको छु जसरी हाम्रो पार्टीका साथीहरूले काम गर्नुभएको छ त्यो कुरा, त्यस्तै अरूतिर पनि साथीहरूसँग म सोध्छु के भइरहेको छ तपाईँहरूकोमा कसो भइरहेको छ जित्या ठाउँमा हारेका ठाउँमा, त्यसैले पार्टी काम गरेका छैन होइन पार्टी काम गरेका छ, तर मुख्य कुरा के हो भन्दाखेरि यो भिड तातेर मात्रै पुग्दैन, तात्न चाहिँ तात्के नै तात्नुपर्छ, तात्के भनेको निर्वाचित जनप्रतिनिधि हो, निर्वाचित जनप्रतिनिधिहरूमा हाम्रो एक तिहाई स्थानीय तहमा हामी जितेका छौँ, तर हामीलाई के छ भन्दाखेरि स्रोत साधनको जो गर्ने नीति निर्माण गर्ने त्यस पछाडि त्यसलाई लजिस्टिकको व्यवस्थापन गर्ने काम चाहिँ केन्द्रको सरकारको हातमा अहिले पनि बलियो भयो होला, केन्द्रको सरकारको जति सहयोग प्राप्त हुन्छ त्यति मात्रै स्थानीय तहको सरकारले प्रभावकारी रूपमा काम गर्न सक्छ, अहिले पनि केन्द्रको सरकारले स्थानीय तहको सरकारलाई प्रदेशको सरकारलाई त्यस किसिमको विश्वास र गएर तिनलाई प्रभावकारी रूपमा परिचालन गर्नेतर्फ अझै कमी कमजोरी भएको हुनाले भने जस्तो हुन नसकेका होला, पार्टी काम गरेका छैन, ट्रेड युनियन काम गरेका छैन भन्ने तपाईँको भनाइ छु चाहिँ म सहमत होइन, अहिलेसम्म यिनै तलको तहको राजनीतिक पार्टीका मानिसहरू बुद्धिजीवीहरू नागरिक समाज मागेर दौडेर कुदेर नै यो समस्यालाई जुझ्नका लागि जोखिममा नपर्नका लागि धेरै ठुलो मद्दत भइरहेछ, त्यतातर्फ तपाईँ ध्यान दिनुहोस्। अहिले यो कोरोना कहरबाट नेपालमा धेरैजसो श्रमजीवी वर्गहरू मारमा परेको देखिन्छ, नेपालमै नभएर विश्वभरिकै कुरा गरौँ, श्रमजीवी वर्गहरूमा चाहिँ मारमा परेको देखिन्छ, नेपालमा पनि यो यथार्थ छ कि मान्छेहरू रोगले भन्दा भोकले मरिने डरमा त्रासमा धेरै रहेका छन्। अहिले यो जुन राहत वितरण रहेको छ, सरकारले चालेको राहत वितरणका कार्यक्रमहरू चाहिँ कतिको प्रभावकारी भयो जस्तो लाग्छ यहाँलाई? एउटा सबैभन्दा हाम्रो कठिनाइ के भन्दाखेरि हामी कहाँ बाहिर विकसित मुलुकमा जस्तो रोजगारीमा प्रायः सबै मान्छे हुने अनि एउटा कुनै उद्योग धन्दा व्यवसाय बन्द हो भने त्यहाँका कति मान्छेहरू बेरोजगार भए तिनलाई बेरोजगार भयो भने निवेदन गर अनि तिमीलाई सहयोग गर्छु भन्ने खालको हाम्रो धेरै परिस्थिति छैन, किन भन्दाखेरि सङ्गठित क्षेत्रमा कम मानिसहरू हुन्छ, त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि दुःख पाउनु भएको छ, तर सङ्गठितभन्दा असङ्गठित क्षेत्रमा चाहे उद्योग धन्दामा पनि असङ्गठित मजदुरहरू हुन्छ, उद्योग धन्दा हुँदा कृषिमा पुरै असङ्गठित छ, त्योभन्दा पनि अर्को जनाखेरि ठुलो सङ्ख्यामा हामी कहाँ बेरोजगार हुन्छ, बेरोजगार मध्ये पनि भने अघि नै त भने उनीहरूले 50 लाख जति युवाहरू त विदेशमा बसेर काम गर्नुहुन्छ, जो युवा देशमा हुनुहुन्छ त्यसमा विशेष त महिलाहरू त्यो उमेरका पुरुषहरू त धेरै त्यो उमेरका बाहिर भए पनि महिलाहरू त्यो उमेरका बेसी हुनुहुन्छ, उहाँहरू दुःखले कृषिको क्षेत्रमा अथवा बिना रोजगारी बस्नु भएको छ, यो कठिनाई सहन नसक्ने खेप्न नसक्ने हरेक दिन बिहोर्न नसक्ने बिना राहत जीवन चल्न नसक्ने अवस्था उहाँहरूको, त्यसैले राहत दिने कुरा केन्द्रको सरकारले एउटा सङ्गठित रोजगारीको समाज भएको भए केन्द्रको सरकारले पनि निकै काम गर्न सक्छ, तर असङ्गठित भएको हुनाले त्यो फेयर स्टेप बनाउने कसलाई अप्ठ्यारो परेको छ कहाँ के गर्ने भन्ने कुरा हाम्रो वार्डकै सरकारले गर्न सक्छ, त्यसलाई समन्वय गर्ने नगर गाउँपालिकाको सरकारले, त्यसरी मेरो अहिले पनि तपाईँ मैले अगाडि पनि भने अहिले कुरा गर्दाखेरि तपाईँ फेरि पनि त्यो अर्कोपल्ट पनि भन्न चाहन्छु कि केन्द्रको सरकारले पठाएको स्रोत साधन केन्द्रको सरकारले यी कोषहरू तपाईँले खर्च गर्नुहोस् पछि सत्ता भर्ना गरिनेछ भनेर भनेअनुसार काम गरिराख्नु भएको छ, त्योभन्दा बढी उहाँलाई काम गर्नको लागि सहज रूपमा नीति पनि बनोस् निर्णय पनि होस् स्रोत साधन पनि व्यवस्था गरियोस् भन्ने मेरो अनुरोध छ, त्यो भयो भने मात्रै वास्तवमा राहतलाई अझ बढी प्रभावकारी रूपमा गर्न सकिन्छ, मान्छे कठिनाइमा परेको कसलाई कुन किसिमको सुविधा दिएर जीवन धान्न सक्ने बनाउन सकिन्छ त्यो चाहिँ केको मान्छेले हेर्न सक्छ, केन्द्रमा भएको सिंहदर उहाँले हेर्न सक्यो भने प्रधानमन्त्रीले जति चाहे पनि हेर्न सक्नुहुन्न, मन्त्रीले जति चाहे पनि सक्नुहुन्न, मन्त्रीले देशभरि दार्चुलादेखि
के अरे झापासम्म ताप्लेजुङदेखि कञ्चनपुरसम्म हेर्न सक्नुहुन्न, त्यसै त्यहीँको गाउँको वडाको मान्छेले हेर्ने, त्यहाँको सरकारले हेर्ने, त्यहाँको सरकारलाई जिम्मेवारी दिने, त्यहाँको सरकारलाई संसाधन पठाइदिने, त्यहाँको सरकारलाई के अरे लजिस्टिकको व्यवस्था गर्ने, त्यहाँको सरकारलाई काम गर्नलाई सहज बनाउने नीति निर्माण गर्ने सरकार केन्द्रको सरकारले गरोस्, त्यही अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ डाक्टर साहब अब यो आर्थिक क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, यो कोरोनाले रोगसँगै अब यो आर्थिक क्षेत्रमा पनि प्रभाव पार्ने निश्चित प्रायः छ। जस्तै यो विश्वव्यापी फैलिरहेको कोरोना महामारीले मानव जीवनसँगै अब कुन कुन क्षेत्रमा असर पार्नेछ अहिले नै एकिन गर्न पहिलो कुरा त मलाई चिन्ता के लागेको छ भन्दाखेरि कोरोनाको कर भन्दा पहिले सरकारका मन्त्रीहरू एकदम हाम्रो किनकि 8% भन्दा माथिले आर्थिक वृद्धि हुन्छ, कहिले नभएको वृद्धि दरमा हामी अगाडि बढ्छौँ, के गर्छौँ, अनेक जादुगरी सपना देखाउने जस्तो अभ्यस्त छ यो सरकारको बानी भएरा रेलदेखि लिएर पानी जहाजदेखि लिएर घर घरमा किनकि ग्यास आउँछ भन्नेदेखि लिएर अनेक गफ हाँक्ने सरकार भावना त्यसरी हुन्छ। अब अहिले सबै चिज कोरोनाको जिम्मा लगाएर यो पनि कोरोनाले भएन, यो पनि कोरोनाले भएन, यो पनि कोरोनाले भएन, तर बिग्रियो कोरोनाले, अर्थतन्त्र बिग्रियो कोरोनाले, कृषि पनि बिग्रियो कोरोनाले, अनि विकास पनि हुन सकेन कोरोनाले, सबै कोरोनाकोमा हालेर उम्किने प्रबन्ध निर्माण गर्न थाला छ, त्यो आपत्तिजनक छ। कोरोनाले प्रभावित गराएछ, अरू देशलाई पनि प्रभावित गराएछ, अरू देश जस्तै हामीलाई पनि प्रभावित गराएछ। हामीलाई कति प्रभावित गर्छ भन्दाखेरि अब्जेक्टिभ वस्तुगत आधारबाट कुरा गरौँ, वस्तुगत आधारबाट गरेको कुराबाट अनि बल्ल भन्न सकिन्छ, तर सबै त्यता जिम्मालाई उम्किने बाटो सरकार नजाओस् त्यो कुरा भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ मैले पहिलो लाइन अफ डिफेन्स नै किनकि हामीले अरू मानिसलाई रोग फैलिन नदिने, सङ्क्रमण बढ्न नदिने, सङ्क्रमणलाई कन्टेन गर्ने, जोखिम जुन छ त्यो जोखिम हामी नपरौँ भन्ने काम गर्ने, स्वास्थ्य क्षेत्रको स्वास्थ्य क्षेत्र सँगसँगै के भन्दाखेरि सुरक्षा निकायको प्रशासनको काम एउटा हो, त्यसमा हामी सफलता प्राप्त गऱ्यौँ भने अर्थतन्त्र खुम्चिने, जनतालाई कसिने हुने विषय अझ बाँकी रहन्छ। त्यसमा पहिलो पायो चाहिँ रिलिफको पायो थियो, रिलिफको काम अहिलेसम्म जुन भएको छ त्यसलाई अझ फेरि प्रभावकारी रूपमा गरौँ, र रिलिफको काम स्थानीय तह बाहेकहरूको तह ठाउँबाट गर्न सकेन। सुरुको सरकारको निर्णय पनि धेरै स्थानीय तहतर्फ नै थियो, त्यहीलाई अझ बढी बलियो बनाउँदै त्यो कार्यक्रमलाई लिएर जानुपर्छ। त्यस पछाडिको चाहिँ अब बेला भयो रिकभरीको सोच्ने, आर्थिक क्षेत्रमा जहाँ जहाँ कसरी हुन्छ, पर्यटनको क्षेत्रमा रेमिटेन्स डिप्रेसन नआउने कारणले उद्योग व्यवसायमा परेको झन्झट अनि बेरोजगारीको समस्या, कृषिमा अब इम्प्याक्ट, यसो मानिसहरूको तरकारी खेर गएको छ, नष्ट भएको छ, नाशवान वस्तुहरू उत्पादनमा हुने त्यो बिक्री गर्न सकेन। मेरै क्षेत्रमा समस्या एकपल्ट आयो किनकि त्यसमा समस्या धेरै ठाउँ छ, एउटा समस्या आयो किनकि तरकारी थुप्रो छ, ट्रकको तरकारी कहाँ लाने भन्दाखेरि धरानमा लाने भन्दा धरानमा पनि तरकारी थुप्रो छ, ती खेर गएको छ, धनकुटा पुर्याउने कुरा त बाटोमा रोकिने कुरा हो, त्यसपछि मैले समन्वय गरेँ। त्यस्तै किनकि अहिले मलको समस्या आयो, मलको अनि त उद्योग वाणिज्य आपूर्ति मन्त्रीसँग कुरा भयो र उहाँहरूले सबैतिर त्यसलाई समाधान पनि गर्नु, अहिले युरिया मलको समस्या समाधान पनि गर्नु, एउटा फसल बिताउने अर्को फसल लगाउने बेला छ। यो बेलामा कृषिको क्षेत्रमा कसरी काम गर्ने छैन, नभए कृषि उत्पादन भइसकेको छ जोगाएर राख्ने, बजारसम्म पुर्याउने अथवा जोगाएर राख्ने र उत्पादन फसल लगाउनु पर्ने कामका लागि सहज रूपमा कृषि इनपुटको व्यवस्था, कृषि सामग्री व्यवस्था गर्नुपर्ने बेला छ। त्यतातर्फ ध्यान दिनुपर्ने सबै कुरा चाहिँ सुधारको समग्र कुरा गर्नुपर्ने खण्ड छ र सुधारका केही काम तत्काल अहिले सुरु नै गर्नु वा गर्नुपर्छ र केही कुरा चाहिँ बजेटमा पनि आउन सक्ने हुन्छ। अब त्यस पछाडि किनखेरि सुधारसँगको जोडियो गर्ने केही उद्योग धन्दा व्यवसायलाई मूल केन्द्रमा के अरे फोकसमा राखेर गर्नुपर्ने कार्यक्रमहरू, चाहे ब्याजदरको कार्यक्रम होला, चाहे राहतको कार्यक्रम होला, चाहे किनकि सङ्गठित क्षेत्रमा लेबरमा काम गर्नुपर्नेमा गर्नुभएका मानिसहरूको के स्थिति छ भन्ने कुरा, उहाँको बेरोजगारीको कुरासँग जोडियो ती विषयहरूलाई पनि अध्ययन गर्न शास्त्रीय केही चिज पठाएको छ अध्ययन गरेर भन्ने कुरा आएको छ, त्यसको योजना आएको केही कुराहरू गएको छ, कसरी अब रिकभरीको बाटोमा जान सकिन्छ भनेर पोलिसी हामीले रेकमेन्ड गरेका छौँ भने उहाँले भन्नुहुन्छ ती सबै चिजलाई समग्रमा बजेट केही चिज बजेटभन्दा अगाडि गर्नु पर्ला, केही चिज बजेटको अंश भएर आउँछ, त्यतातर्फ रिकभरीको कुरा हो। अब अर्को सरकारले अलिकति लामो सोच राखेर गर्नुपर्ने चाहिँ सुधारका कार्यक्रम, मैले अघि नै भने शिक्षाको क्षेत्रको सुधार, स्वास्थ्यको क्षेत्रको स्वास्थ्यको बारेमा गम्भीर रूपमा हामीले सोच्नुपर्ने खण्ड छ। गम्भीर रूपमा सोच्न भोलि यस्ता घटनाहरू फेरि पनि आउँछन्, फेरि पनि आउँदाखेरि कसरी जित्ने भन्ने कुरा हामीसँग छैन, फेरि पनि आउने कठिनाइहरू पेन्डेमिक महामारी महाव्याधिको मात्रै होइन सामान्य रोग पर्दाहरूको पनि कसरी औषधोपचार गर्ने
एउटा सीमाभित्र मान्छेले खर्च गर्न सक्ने सीमाभित्र स्वास्थ्य उपचार कसरी हुन्छ, त्यतातर्फ सोच्नुपर्ने, इन्सुरेन्सको सोच्नुपर्ने कुराहरू यतातर्फ सुधार होला। त्यस्तै गर्दाखेरि कृषिको इन्सुरेन्सको केही अंशमा हामी अगाडि बढ्छौँ, त्यसलाई अझ कसरी लिएर जाने होला भने यो इन्सुरेन्सको बिमा क्षेत्रमा जीवन बिमा निर्जीवन बिमाको क्षेत्रमा सुधार, ब्याङ्किङ क्षेत्रको सुधार, अनि अथवा हाम्रो के भन्दाखेरि तलसम्म पुगेको फाइनेन्सियल इन्टरमिडिएरी अथवा माइक्रो फाइनेन्सियल जोडिएको विषय, महिलाहरूको बिचमा के भन्दाखेरि रोजगारीको विषय होला, विदेशबाट फर्किनु आउने मानिसहरूलाई रोजगारीका लागि कसरी जोड्न सकिएर त्यतातर्फ सोच्नुपर्ने होला। र हामीकै देशमा पनि पैसा खर्च हुन सक्दैन, योपालि खर्च हुन नसकि केही पैसा चाहिँ सायद के भन्दाखेरि अर्को वर्षको पनि यो महिनासम्म खर्च गऱ्यो भने हुन्छ भन्ने सोच्ने हो कि अथवा यो बजेटबाट बसेको पैसा ठ्याक्कै अरूतिर खर्च नगरिकन राष्ट्र प्राथमिकता प्राप्त आयोजनाहरू अथवा राष्ट्र गौरवका आयोजनाहरूमा बढी कन्सन्ट्रेट गरेर त्यहाँ नयाँ रोजगारी सृजना गरेर मान्छेलाई त्यसमा एब्जर्भ पनि गर्ने र ती कामहरूलाई छिटै धेरैतर्फ पैसा छर्ने होला। केही फोकस्ड आयोजनाहरूमा चाहिँ तिन चार पाँच महिना कोरोनाको कहरबाट बाहिर निस्किने चाहिँ चार पाँच महिना चाहिँ हामी त्यतातिर कन्सन्ट्रेट गरेर यो यो आयोजनाहरूमा चाहिँ एउटा जति यो समयमा गर्न सकेन त्योभन्दा अझ बढी चालु गर्न सक्छ गर्नुपर्छ भने गऱ्यौँ भने केही रोजगारी पनि सृजना हुन्छ, केही निर्माणको काम पनि हुन्छ, त्यसले भौतिक पूर्वाधारको निर्माणको काममा लाग्नु पर्ने हुन्छ। यतातर्फ सरकारले सोचेर बजेट पनि त्यसै किसिमले निर्माण गरोस् र गर्नुपर्छ भन्ने मेरो धारणा छ। यो भविष्यमा लकडाउनको स्वरूप र शैली पनि परिवर्तन गर्न उत्तिकै जरुरी हुन्छ किनभने हामीले अर्थतन्त्रलाई पनि तङ्ग्याउनु पर्ने हुन्छ। यहाँलाई चाहिँ के लाग्छ अब चाहिँ लकडाउनको स्वरूप र शैली चाहिँ कसरी परिवर्तन गर्दा? मैले अघि नै पनि तपाईँसँग भने मैले फेरि जोडिहाल भन्छ, हामीले एउटा चाहिँ लकडाउनलाई अन्त गर्नको लागि चाहिने गर्दाखेरि अस्ति आइडिटीमा पोलिसी भएको कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरू हिँडा डुल्या ठाउँमा उहाँहरूको सम्पर्कमा जो जो मानिसहरू आउनुभयो त्यहाँतर्फ सङ्क्रमण फैलिएको छैन एउटा त्यो हेर्ने, अर्को सङ्क्रमणका क्लास पोइन्ट्सहरू जहाँ जहाँ त्यो ठाउँमा सङ्क्रमण फैलिएको छैन हेर्ने, जहाँ सङ्क्रमण छ त्यसलाई कन्टेन गर्ने, कन्टेन गर्ने जहाँ खासै सङ्क्रमण छैन त्यहाँ बिस्तारै नागरिक जीवनलाई सहज बनाउनलाई स्टेप सबै चिज एकैपल्ट भाङ्गै खुल्छ भन्ने होइन, कुन कुन कुरा अगाडि जस्तो कृषि क्षेत्रलाई अलिकति हलुको बनाउने अथवा सामान आपूर्तिको कामका लागि अलिकति हलुको बनाउने, कृषि सामग्रीहरू खरिद गर्नका लागि हलुको बनाउने, कृषि उत्पादनहरूलाई बिक्री गर्नको लागि हलुको बनाउने, के उद्योग व्यवसायहरू खोल्नलाई बिस्तारै परिस्थिति निर्माण गर्ने, केही कार्यालयहरू जसले तत्काल काम गर्नुपर्ने हुन्छ निजी होस् अथवा सरकारी होस् तिनीहरूलाई सहज बनाउने, योतिर बिस्तारै जहाँ जहाँ फेरि हामीले नयाँ आविष्कार गर्नु पर्दैन, अरू देशले जसरी स्टेप बाई स्टेप के अरे रोगलाई कन्टेन गर्दै लकडाउनलाई खोल्दै अनि सो काहीँ सोसियल डिस्टेन्सिङको काहीँ कुन कुन सेक्टर खोल्ने भन्ने काम गरेका छन् त्यसलाई अरू देशले गरेको कामको किताबको पन्ना पल्टाउँदै त्यसै तरिकाले गर्न सकिन्छ। अब यो हप्ताको अन्तिमसम्म सरकारले अब बुधबारसम्म सिकेर लकडाउनको परिस्थिति बुधबार निर्णय गर्दाखेरि कसरी जहाँ सङ्क्रमण छ त्यसलाई कसरी कन्टेन गर्ने त्यही ठाउँमा र जहाँ सङ्क्रमण खास छैन जहाँ त्यो ठाउँमा जीवन बिस्तारै पहिला पहिला गरेर सिडीमा हरेक पहिला हेरेर अगाडि बढ्यो यसरी कसरी लकडाउनबाट बिस्तारै नर्मल लाइफमा जान सकिन्छ त्यतातर्फ सरकारले प्लान गर्न सुरु गर्नुपर्छ अब बेला भयो। यो थियो कोरोना भाइरसले नेपालमा पारेको प्रभाव लगायतका विषयमा नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालसँग गरिएको अन्तर्वार्ता। अवस्त यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी भूमिराज श्रेष्ठलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।